एक्सलमा इन्डेक्स फर्मुलाको प्रयोग कसरी गर्ने? नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई हामीले एक्सलमा काम गरिरहँदा इन्डेक्स फर्मुलालाई कसरी प्रयोग गर्ने भनेर यहाँनिर गएर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यहाँनिर एक्सलमा देख्न सक्नुहुन्छ यस्तो किसिमको यो डाटाहरू मैले यहाँनिर टाइप गरेको छु। अब यो डाटाहरूबाट मैले इन्डेक्स फर्मुलाको प्रयोग गरेर यहाँनिर यी आइटमहरूमध्ये कुनै सेलेक्टेड आइटमको यो क्वान्टिटी कति छ र रेट कति छ इन्डेक्स फर्मुलाको प्रयोग गरेर यहाँनिर निकाल्न खोजेको। जस्तै त्यसको लागि सबैभन्दा पहिला यहाँनिर के को निकाल्ने त, जस्तै अहिले हामीले सिपियुको निकालौँ र त्यसमा चाहिँ यहाँनिर अब क्वान्टिटी हामीले निकाल्नु पऱ्यो। अब क्वान्टिटी निकाल्नको लागि सबैभन्दा पहिला इक्वल टु गरौँ र त्यसपछि इन्डेक्स भनेर लेखौँ। यसरी यति गरिसकेपछि यहाँनिर ब्र्याकेट ओपन गरौँ। ब्र्याकेट ओपन गरेपछि अब यहाँनिर यो डाटा भएको सबै टेबलहरूलाई यसरी सेलेक्ट गरौँ, यो पुरै टेबललाई यसरी सेलेक्ट गरौँ। त्यसपछि एउटा कमा दिउँ। अब यहाँनिर देख्न सक्नुहुन्छ रो नम्बर भनेर देखाइरहेको छ। रो नम्बर भनेको चाहिँ अहिले हामीले यहाँनिर सिपियुको खोज्न लागेको, सिपियु चाहिँ कुन चाहिँ रोमा छ त, जस्तै यो टेबलमा वानमा सिरियल नम्बर, त्यसपछि टूमा मोनिटर, थ्रीमा ऱ्याम, चौथो नम्बरमा यहाँनिर सिपियु छ, त्यसमा यहाँनिर फोर लेख्नु पऱ्यो, त्यसपछि एउटा कमा दिने। अब कोलम नम्बर भनेको छ, कोलम नम्बर भनेपछि हामीले यो सिपियुको क्वान्टिटी कुन चाहिँ कोलममा छ हेर्ने, जस्तै सिरियल नम्बर पहिलो कोलम, दोस्रो कोलममा आइटम, तेस्रो कोलममा क्वान्टिटी छ। अब त्यसमा यहाँनिर थ्री लेखिदिने र ब्र्याकेट क्लोज गरिदिने। अब यति गर्ने बित्तिकै यहाँनिर इन्टर गर्नुहोस्। देख्न सक्नुहुन्छ सिपियु क्वान्टिटी 50 छ भनेर यहाँको डाटा यसरी यहाँनिर देखाइसकेको छ। अब त्यसै गरी यसको रेट पनि निकाल्नु पऱ्यो। रेट निकाल्न फेरि के गर्ने त, यहाँनिर इक्वल टु INDEX इन्डेक्स गर्ने, त्यसपछि ब्र्याकेट ओपन गर्ने, यो सबै टेबललाई सेलेक्ट गर्ने, यसरी टेबलको पुरै एरियालाई सेलेक्ट गरेको, त्यसपछि एउटा कमा राख्ने। अब यहाँनिर यो सिपियु कुन चाहिँ रोमा छ हेर्ने, जस्तै टेबलको चौथो रोमा चाहिँ सिपियु छ, त्यसपछि फोर लेख्ने यहाँनिर कमा दिएपछि, फेरि एउटा कमा दिने र त्यसपछि अब यो सिपियुको रेट चाहिँ कुन चाहिँ कोलममा छ त, पहिलो, दोस्रो, तेस्रो, चौथो कोलममा छ नि, त्यसपछि यहाँनिर फोर लेखिदिने फेरि र ब्र्याकेटलाई क्लोज गरिदिने। अब यहाँनिर इन्टर गर्ने बित्तिकै यो सिपियुको रेट कति हो यहाँनिर यसरी देखाउँछ। यस्तो किसिमबाट चाहिँ तपाईँहरूले एक्सलमा इन्डेक्स फर्मुलाको प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि एक्सलमा इन्डेक्स फर्मुलाको प्रयोग गरेर आफूले एक्सलमा अझै सजिलो तरिकाबाट कामहरू गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ आउनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।